सर्वप्रथम त म यहीँबाट सुरु गरौँ न। हजुरको भेटघाट चाहिँ कहाँ भएको थियो त्यहाँ भनिदिनुहोस् न सबसे पहिला त। भेटघाट चाहिँ पहिलोचोटि भेटघाट चाहिँ कता भएको थियो? पहिलोचोटि भेटघाट चाहिँ हाम्रो म यहाँबाट केटिएमबाट काठमाडौँबाट चाहिँ म काउसती नवलपुराज चाहिँ नवलपुर भन्ने अहिले चाहिँ नवलपुर त्यसमा चाहिँ विभाजन भएको छ 2 ठाउँमा चाहिँ। अनि म चाहिँ उता जाँदाखेरि चाहिँ मैले सुरेन्द्रलाई फर्स्ट टाइम देख्दाखेरि ऊ चाहिँ एउटा सहयोगको रूपमा उसको साथीको होटेलमा चाहिँ मैले देखेँ। केटो राम्रै रहेछ, मलाई त अलिकति पहिलादेखि नै अब सानै 7 वर्ष 7 इयर मलाई अलिअलि 7-8 वर्षदेखि नै मलाई चाहिँ आफू जस्तो भए पनि म गुरुङ समुदायबाट भए पनि मलाई चाहिँ इन्टरकास्ट मन परेको भएर अलि नाक लामो अलि त्यस्तै खालको नाक ठुलो चुचु खालको मन पर्ने। अनि त्यो भएर पनि मैले देखेँ, मलाई त एकदम त्यो सर्ट टाइममै कस्तो मेरो एउटा जर्नीमा चाहिँ म 2001बाट नै जुन हाम्रो सुनिल बाबु पन्त सरको जुन हाम्रो सबै एउटा कम्युनिटीको एउटा हल कम्युनिटीको लागि एलजिबिटीआईक्यू समुदायभित्र नै म 2001बाट नै आएको। अनि मलाई त्यत्रो एउटा आफ्नो एउटा वयस एउटा आफ्नो पिरियड हुन्छ नि, त्यो 16-17 वर्षको टाइममा 15-16 वर्ष टाइमदेखि मैले त्यत्रो लङ टाइमको जर्नीमा चाहिँ मैले सुरेन्द्रलाई देखेँ। तर म त हुन त म आफू त्यत्रो एउटा उसमा एजको हिसाबले पनि धेरै ग्याप छ। अनि मैले सुरेन्द्रलाई देखेपछि चाहिँ मलाई चाहिँ बच्चैदेखि नै कस्तो लाग्थ्यो भने मलाई चाहिँ मेरो आफ्नो सासू ससुरा चाहिँ नहोस्, बरु अलिकति पृथक एउटा हुन्छ नि एउटा बाल आश्रमतिरको बच्चाहरू देखिने बित्तिकै मलाई चाहिँ एकदमै हुन्छ नि, मलाई चाहिँ एकदमै उ लाग्ने कि त्यस्तो खालको कस्तो मलाई चाहिँ भने जस्तो एउटा फिलिङ्स हुन्छ नि मेरो। मैले आफूले सोचेको जस्तो चाहिँ मैले जीवनसाथी चाहिँ सुरेन्द्रमा पाएँ। अनि प्लस त्यतिखेर देखेँ, अनि देखेपछि फर्स्ट टाइम देखेपछि अनि त्यतिखेर चाहिँ बोलिनँ खासै, म पनि बोल्ने त्यति उ गरेन। अनि पछि चाहिँ हामी सेकेन्ड टाइम चाहिँ फेरि सुरेन्द्रकै लागि चाहिँ म फेरि फर्केर आएँ, काठमाडौँ फर्केर आएँ। फेरि पछि पनि सुरेन्द्रलाई भेट्नलाई भनेर फेरि म नेक्स्ट एउटा 1 विक मात्रै फेरि काठमाडौँ आएर बसेँ। अनि फेरि गएँ। अनि गइसकेपछि अनि उसलाई फेरि उसँग चाहिँ के कसरी हुन्छ कुरा गर्नु थियो नि त मलाई त। अनि कुरा गर्नु थियो, अनि कुरा पनि गरियो। अनि कुरा पनि गरेँ, ल यतिको भएछ चाहिँ मलाई मेरो आफ्नो एउटा लाइफमा ठिक हुन्छ जस्तो लाग्यो। अनि सबै कुराहरू मेल खान गए, सबै सुख दुःख। अब उसलाई चाहिँ सानैदेखि नै 6 इयरमै बुवा आमाले छोडेर जानुभएको रहेछ। अनि त्यहाँदेखि नै सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ। अनि गरिसकेपछि अब त्यही पनि अब 81 अब त्यसरी अब घरमा जाने कुरा पनि भएन। अनि के कसरी हुन्छ हामी चाहिँ रुम लिएर बस्यो त्यो त। अनि रुम लिएर बसिसकेपछि चाहिँ अब कुराहरू सेयर गर्दाखेरि सबै मेल खान गयो, सुख दुःखदेखि लिएर। अब कोही कसैको उसमा अब आमा बुवा हरेक कुराहरू भए पनि, तर हरेक कुरा आमा बुवा सबै भए पनि, तर कति कुराहरू चाहिँ हामी जस्तो युनिक तथा लैङ्गिक अल्पसङ्ख्याहरू चाहिँ कति समाजभित्र पनि घर परिवारबाट पनि कति हेला एउटा विभेद सबै कुराहरू सहेर चाहिँ म चाहिँ हुन्छ नि त त्यो तरिकाले चाहिँ बाँचिराखेको हुन्छौँ। तैपनि हामी चाहिँ एउटा सुख दुःख चाहिँ सेम रहेछ जस्तो लागेर अनि कुराहरू साटासाट गरेँ, त्यहीँदेखि अगाडि बढेँ। Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.